यो कुनै सानो सहरको एउटा परिवारको कथा मात्र नभएर यो प्राय हरेक व्यक्ति र परिवारको वास्तविकता र प्रतिबिम्ब हो। मानिसले सफल जीवन व्यतीत गर्न र एक असल परिवार निर्माण गर्न धेरै फिक्री गर्दछन्। दिन र रात एक गरी परिश्रम गर्दछन्, तर मानिसले ऊ भित्र भएको आत्माको चाहिँ कहिले पनि वास्ता र फिक्री गर्दैन, जो एक दिन संसार छोडी ईश्वरको स्वर्गीय घरमा अनन्तको लागि जानुपर्छ। मत्ती 16:26 येशू प्रभुले भन्नुभयो, किनकि सिंगै पृथ्वी प्राप्त गरेर आफ्नो प्राण चाहिँ गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? तर यही यथार्थतालाई एकतिर पन्साई भौतिक र क्षणिक कुराहरूको पछि पागल झै कुद्नु नै हो दौड जिन्दगीको। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको संगति हामी सबैजनासँग सदा सर्वदा भइरहन्। बहिनी जय मसी। जय मसी दाजु हो। अब कस्तो राम्रो नाना रहेछ हौ, कसले किनेको हो? हामी पास्टरको लागि कुरा। गॉड ब्लेस यू। तिमी खेल्दै गर ल, म यहाँ पास्टरसँग बात गरिदिन्छु। अनि बहिनी भाइ कस्तो हुनुहुन्छ हौ? धेरै दिनदेखि सोध्नु मन लाग्यो, सङ्गतिमा पनि आउँदैन। कस्तो हुनुहुन्छ हौ भाइ? पास्टर बा, म त भनिरहन्छु नि, यसो तपाईँहरू पनि आएर सम्झाइदिनुहोस् है। आजकल एउटा प्रोजेक्टमा काम गर्नुहुन्छ, बिहानदेखि लिएर बेलुकीसम्म त्यसैमा बिजी, घरेलु सङ्गतिको निम्ति पनि उहाँकोमा टाइम छैन, थाकेको छु भन्नुहुन्छ। त्यही भएर हामी त भनेर वाक्कै भइसक्यो, यसो तपाईँहरू आएर भनिदिनु भयो भने घरमा परिवारको लागि धरि उहाँकोमा समय छैन आजकल। हो नि बहिनी, हामीले संसारमा बसेपछि धन कमाउनु पर्छ, तर सङ्गतिदेखि, मण्डलीदेखि, प्रभुको उपस्थितिदेखि चाहिँ हामी टाढो रह्यो भने शैतानले हामीलाई एट्याक गर्छ है, आक्रमण गर्छ। ठिकै छ नि बहिनी, म भाइलाई भेट्नु घरमा आउँछु। कहिले हुन्छ भाइ घरमा है? म भेट्न आउँछु ल। हुन्छ पास्टर, आएर कुरा गरौँ न है। ओके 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 ओके। हुन्छ पास्टर। नानी 9 बजिसक्यो, सुत्नु पर्दैन? नानी मैले सुत्नु भनेको न, 9 बजिसक्यो। लु भोलि स्कुल जानुपर्छ, अब आमी गरेर सुत। गुड नाइट बेबी। गुड नाइट। के भयो? सुन्नुहोस् न। भन न। होइन, आज चर्चमा पास्टर बाले अनि धेरै अरूले तपाईँलाई सोध्दै हुनुहुन्थ्यो र नि। किन? आजकल तपाईँ सेवा सङ्गति जानुहुन्न, जसले भेट्यो पनि सोधिहाल्छ नि, भाइ चाहिँ किन नआएको भनेर। म त वाक्कै भइसकेँ सुनेर। अब त्यसै नगएको कहाँ हो? अब कामले भएपछि चाहिँ के चाहिँ गर्नु? परमेश्वरको अनुग्रह र आशिषमा सबै कुरा पुगिरहेको नै थियो, कसैसँग अहिलेसम्म हात फैलाउनु परेको थिएन। अहिले त तपाईँलाई परिवारको पनि वास्ता छैन। परिवारको त छोड्नुहोस् राज, ईश्वरको चाहिँ डर मान्नुहोस् है। हे प्रभु, कति बेसी कचकच छ। रात दिन खटेर कसको लागि काम गरेको भनेको? त्यो घरको लोन छ, नानी पढाउनु छ, यो तिम्रो मण्डलीको मान्छे ल्याएर दिन्छ? तिम्रो पास्टर, तिम्रो एल्डरले आएर यो कुराहरू दिन्छ हामीलाई? भन है, कति कचकच गर्छ हो? होइन, यति साह्रो पनि के काम छ तपाईँको? है म त के भन्नु तपाईँलाई, केही भन्यो भने बेसी भाषण नदेऊ भन्नुहुन्छ, तर जुन दिन परमेश्वरको छडी पर्छ नि त्यस दिन याद गर्नुहुन्छ। आफ्नो शरीरको पनि वास्ता छैन, हेर्नुहोस् त, सुकेर यत्रो हिसक्नु भयो। साँच्ची सुन्नुहोस् न, के भयो फेरि? भोलि आमाको बर्थडे हो, डिनरमा बोलाउनु भएको छ हामीलाई। भोलिमा जानु भ्याउँदैन, तिमी छोरालाई ल्याएर छौ। भोलि मेरो एकदमै इम्पोर्टेन्ट मिटिङ छ ल। तर त्यो अहिले ट्रान्सफर एकदम नि ल। होइन, त्यो कुरा होइन। एक्चुअली आई जस्ट वान्टेड टु नो कि हामी हामीलाई एउटा सानो गोल्ड रिङ गिफ्ट गर्न सक्छौँ। कोल्ड ड्रिङ्क? यत्रो चिजमा कोल्ड ड्रिङ्क? यो मेरो आमाको गोल्ड ड्रिङ्क हो नि? भयो पर्दैन, सोधेको मात्रै हो मैले। दिलाई गरेको हो तिमीले गोल्ड ड्रिङ्क भनेको बुझेँ, नरिसाउ न, कति रिसाउँछौ। हिजो म बजार गएको थिएँ, बजारमा अब गोल्ड ड्रिङ्क त ल्याउनु सकिनँ हो, एउटा सानो चिज लागेको छ हामीलाई, यो चाहिँ लिएर हेर त
तपाईँलाई पनि डेलिभरी गर्नु त आउँछ है? जस्तो मलाई यस्तो राम्रो र अनमोल सुनभन्दा अनमोल छ दिएको छ उसलाई खालि म रोल्नु पनि भुल्नु त Thank you, Raj. It's so beautiful. इट्स माई प्लेजर बेबी हुनुभएछ फेरि हतारको बेलामा ए एल्डर बाबा आउनुभएछ जयमसी बहिनी बिजी हुनुहुन्थ्यो होला सायद त्यही त हो एल्डर बा छोरालाई स्कुल पठाउने हतार खाता किताब मिलाइदिँदा खाजा प्याकिङ गर्दा आफू पनि स्कुल जान हतार भाइ चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न ए उहाँ त बाहिरै हुनुहुन्छ होला गार्डनमा म हेरिदिन्छु नि है एल्डर बाउ राज राज कता हुनुहुन्छ आउनुहोस् त एल्डर बा आउनु भएको छ ए हो यी तँलाई पठाइदेऊ न घाममा बुढो पनि लेखेर हुनु परेछ भने जयमसी आन्टी बाउ जयमसी भाइ सन्चै हुनुहुन्छ हजुर अस्मी एक कप मिठो चिया ल्याउ त यहाँ आएर बाउको लागि छिट्टो लु होइन होइन पर्दैन बहिनी मलाई अलिक हतार छ चिया पछि पिउँला धन्यवाद बुढो एकछिन बसौँ न भाइ सन्चै हुनुहुन्छ ईश्वरको अनुग्रहमा सन्चै भन्नु पर्यो भाइ कति काम ल्याउनु भयो अन्त बिहान खासै काम त छैन तर यसो भाइलाई भेट्नु मन परेर नि भन्नुहोस् न एउटा बाउ के थियो होला होइन आजकल भाइ त पटक्कै सेवा सङ्गतिमा आउनु हुँदैन त्यही त के भएछ भनेर नि त्यही त हो अहिले बाउ पापी पेटको सवाल छ काम गर्नै पर्यो पेट मात्र कहाँ हो र भाइ बाइबलले त मानिसै पापी हुन्छ भनेर भनेको छ र दिनो यीशुको रगतले धुनुपर्छ भनेर बताएको छ अहिले बाउ के गर्नु अब दिनु त सकिँदैन सन्डे त पखालिन्छ तर के गर्नु फेरि मन्डेदेखि धेरै मैला भइहाल्छ होइन भाइ बात गम्भीर छ यो हाम्रो आत्मा र परमेश्वरसँगको सम्बन्धको कुरा हो यदि हामी उहाँको इच्छामा हिँड्छौँ भने हाम्रो शरीरको र आत्माको वास्ता उहाँले गर्नुहुन्छ र हामीले गरेको सबै परिश्रममा आशिष दिनुहुन्छ र मण्डलीको एउटा एल्डरको हैसियतले तपाईँलाई भने माइन्ड नगर्नुहोस् है तर हाम्रो हरेक दुःख सुखमा उहाँ नै सहारा हुनुहुन्छ हो नि अहिले बाउ तर के भाइ तर अब बाइबलमा लेखेको छ काम बिनाको विश्वास त मरे तुल्य भनेर अब कामै नगरे आशिषको आशा चाहिँ कसरी गर्नु राज तपाईँ नि कुरै बुझ्नुहुन्न मैले त्यस्तो भन्नु खोजेको होइन हो ठिकै छ भाइ हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ तर मण्डलीमा चाहिँ सधैँ आएको हेर्न चाहन्छौँ भाइ हामी आमामा बुढोले पनि एकछिन भन्नु कस्तो समय खाइदिएको हेर त तपाईँ चाहिँ अलिक मुख सम्हालेर बोल्नुहोस् है एउटा अभिषेक जनको बारेमा जे पाइ त्यही नबोल्नुहोस् नि त्यहाँ आमा स्कुल जानु ढिलो भयो हजुर नानी आएँ जाऊ त तिमी जाऊ त छिटो जाऊ ए सुन त म पनि बाहिर जाँदैछु हो तिम्रो नानीलाई स्कुलसम्म छोडिदिन्छु छिटो गर पर्दैन हामी गइहाल्छ नरिसाउ न जाउँ छिटो रेडी हो ओहो देख्यौ यहाँनिर रिज गर्दाखेरि चाहिँ कसरी लस हुन्छ पुरै नाच्नु जान्दैन आगन्तुक दिनुहोस् न पहिला के भएको छ न हाँस्दा कस्तो राम्रो देख्थ्यो हाँस्दैन लुलो ढिलो भइसक्यो छिटो गर्नु न लेट भइसक्यो ढिलो भइसक्यो
पापा अर्को शनिबार हाम्रो स्कुलमा एनुअल कन्सर्ट हुँदैछ है। ए हो तिमीले पार्टिसिपेट गर्यौ अन्त? एउटा स्किटमा प्रिन्सको रोल पाएको रहेछ तपाईँको छोराले। ए हो राम्ररी गर्नु ल। हुन्छ। गुड भेरी गुड। तर तपाईँ त आउनै हुँदैन, सधैँ मम्मी मात्र आउनुहुन्छ। अरू साथीहरूको त मम्मी पापा दुवै आउनुहुन्छ, फोटो खिचिदिनुहुन्छ। यो पालि चाहिँ तपाईँ दुवैजना आउनुहोस् है ल। ल ल छिटो खाना खाऊ हो, अन्त जो तिमी भोलि स्कुल जानुपर्छ सुत्नु गइहाल। हुन्छ। मलाई खाना जानु। ल सुत्दै गर ल, गुड नाइट। म आउँदैछु। ओके गुड नाइट। देख्नुभयो छोराले के भन्दैछ? तपाईँकोमा आजकल परिवारको लागि त समय परै जाओस्, कहीँ कतै घुम्न जान पनि समय छैन। यसो बाहिर गएर केही रेस्टुरेन्टमा गएर खाउँ भन्ने पनि समय छैन। भयो अस्मी भयो, आम्मामा कति ग्याङ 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 गरेको। योपालि ब्याङ्कको प्रोजेक्ट सक्सेस होस् न, त्यसपछि त टाइमै टाइम छैन मेरोमा। तिमीलाई टाइम दिन्छु, नानीलाई टाइम दिन्छु, हेर न तिमी। ल ल हेरौँ, यो कुरा सुनेको पनि यहाँ घरमा आएकोदेखि सुनेको। ओ अस्मी हजुर। हेर त कौन भएको छ हाम्रो घरमा। God bless you। बस्नुहोस् न बस्नु। यहाँ सबैजना घरमै रहेछ त। हजुर बस्नु आज घरमै, तर प्रायः म त बिजी नै हुन्छु कि आज शनिबार भएकोले गर्दाखेरि अलिकति। भाइ बस्नुहोस् न, म तपाईँलाई भेट्न आएको। आउनुहोस् यहाँ बस्नुहोस्। हुन्छ तपाईँहरू बात मार्नुहोस् ल, म चाहिँ अलिकति नजिक। ओके। भने भाइ हामी बिजी रहनु राम्रो हो। अनि तपाईँको काम चाहिँ कस्तो चल्दैछ हौ? काम त पास्टरको एकदमै राम्रो चल्दैछ, राम्रो भइरहेको छ। विशेष गरी म तपाईँलाई नै भेट्न आएको। चर्चमा आएको पनि धेरै भयो कि बिसन्चो पो हुनुहुन्छ कि तपाईँ? होइन होइन पास्टर अलिकति चिसोले सर्दी लागेको जस्तो छ, त्यस्तो विषय चाहिँ केही छैन। बुढी नानी त गइरहेको छ चर्चमा कि, म मात्रै अलिकति बिजी भएर आउँछु पास्टर। हो भाइ, मलाई याद छ बहिनीहरू सधैँ सङ्गतिमा आउनुहुन्छ। तर भाइ त निकै चिसो गाडी जस्तो छ त, अलिक स्वास्थ्यको पनि ख्याल गर्नुहोस् है। जसरी भाइ हामी हाम्रो शरीरको स्वस्थ रहन आवश्यक पर्छ, त्यसरी हाम्रो आत्मा बलियो रहन जरुरी छ। एक सेकेन्ड सुन्छु है। थ्याङ्क यू। होइन पास्टर त्यो तपाईँ ठिकै भन्नुभयो। भाइ हाम्रो आत्मा त्यति बेला मात्र बलियो हुन्छ जब हामी प्रार्थना र सङ्गतिमा निरन्तर लागिरहन्छौँ। जसरी भजन 1को 1ले यसरी भन्छ। ल भजन 1ले के भन्नु चाहिँ सुन्नु है भाइ। खोलाको धारको छेउमा रोपिएको बोट जस्तो त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले पनि पहिराउँदैन। भन्नुको मतलब भाइ के हो भने जब हामी चाहिँ सङ्गतिमा रहिरहन्छौँ, परमेश्वरको डरमा रहन्छौँ, परमेश्वरसँग प्रार्थनामा निरन्तर लागिरहन्छौँ, हामी प्रशस्त मात्रामा आशिषित रहन्छौँ। जसरी यो रुखको पात कहिले पनि पहिलाउँदैन, त्यसरी हाम्रो जीवन सदा सर्वदा प्रशस्त मात्रामा आशिष ल्याइरहेको भन्नुभयो भाइ। होइन पास्टर तपाईँले ठिकै भन्नुभयो, तर म अब मण्डलीमा नआउँदा पनि सङ्गति र प्रभुदेखि त टाढो भएको छैन। ए हो, प्रेज द लर्ड। तर कसरी भाइ, कतै अरू मण्डल जानु हुँदैछ तपाईँ? होइन नि पास्टर हो, अब इन्टरनेटको जमानामा फेसबुक, युट्युब, ट्विटर, अब यिनीहरूमा परमेश्वरको दामी दामी वचन आइहाल्छ। अब गीत भजन सबै गवाईहरू तीबाट सुन्नु पाइहाल्छ हो, अन्त बिजी पनि भइहाल्छ। फेरि मण्डली किन चाहिएको हो? होइन भाइ, तपाईँ गलत सोचाइमा पर्नुभयो। मण्डली सङ्गति भने चाहिँ प्रभु आफैले स्थापित गर्नुभएको बुझ्नुभयो भाइ। र उहाँको प्रतिज्ञाको वचन मत्ती 18:19-20 भाइ यसरी लेखिएको छ, जहाँ 2 वा 3 मेरो नाममा भेला हुन्छ त्यहाँ मेरो उपस्थिति रहनेछ। जब उहाँको उपस्थिति हाम्रो जीवनमा रहन्छ नि भाइ, त्यति बेला हाम्रो जीवनमा आनन्द, शान्ति, छुटकारा, स्वास्थ्य अनि स्वर्गीय आशिषहरू प्रशस्त मात्रामा हुन्छ। तर भाइ इन्टरनेटमा त त्यो सबै मैले त देखिनँ। एनिवे भाइ, जेसुकै होस्,
भोलि आइतबारदेखि तपाईँ निरन्तर मन्डलीमा म देख्न चाहन्छु। हुन्छ हुन्छ पास्टर हुन्छ। लु भाइ, समय पनि निकै गएछ र मलाई अलिक ढिलो भयो र म जाँदैछु। भोलि सङ्गतिमा भेटौँ र बहिनी म छोटो प्रार्थना गरिराख्नु पर्यो। हुन्छ। प्रभु यीशु ख्रीष्ट, म यो परिवारको निम्ति प्रार्थना गर्दछु। यिनीहरू तिनैजनालाई तपाईँले आशिष दिनुहोस्। नानीको पढाइमा तपाईँले कृपा गर्नुहोस्। यिनीहरूको काम धन्दामा तपाईँले आशीर्वाद दिनुहोस्। विशेष प्रभु यिनीहरू सङ्गतिमा रहने अनि तपाईँसँग सम्बन्ध बनाउने प्रभु तपाईँले रहिदिनुहोस्। यीशु ख्रीष्टको नाममा आमेन। जय मसीह। जय मसीह पास्टर, जय मसीह। ओके, God bless. ओके, थ्याङ्क्स फर एभ्रिथिङ। हुन्छ समय दियो, थ्याङ्क यू। भोलि भेटौँ। हुन्छ ल, ओके बाई। तपाईँलाई थ्याङ्क यू। ओके, जय मसीह। जय मसीह। हाम्रो घरमा एनएलआर पास्टर यति बेसी किन आएको? मेरो कम्प्लेन गर्छु तिमी चर्चमा? मेरो त कामै छैन, तपाईँकै कम्प्लेन गर्दै बस्छ। तिमीले के ठेगाना कम्प्लेन गर्नु पनि त सक्छ। अहिले भर्खर पास्टरले के भन्नुभयो सुन्नु भएन? सधैँ शरीरको लागि मात्रै कमाएर हुँदैन, आत्माको लागि पनि कमाउनु पर्छ। भोलि चाहिँ खुरुक्क हामीसँग चर्च हिँड्नुहोस्। भोलि त झन् इम्पोसिबल। भोलि मेरो एकदमै इम्पोर्टेन्ट मिटिङ छ। तिमी जाऊ, नानी जाऊ, मेरो लागि प्रार्थना गरेर म चाहिँ जान सक्दिनँ। जेसुकै गर्नुहोस् तपाईँको भनेर म थाकिसकेँ। केही लाग्यो क्याङ कति बेसी। Excuse me, doctor. Come in. Have a seat, है। जरुर, थ्याङ्क यू। तर अस्ति तपाईँले दिनुभएको थियो नि टेस्ट गर्नु? हजुर। टेस्ट गरेँ मैले, त्यसको रिपोर्ट लिएर आएको थिएँ। ए हुन्छ, देखाउनु न। भाइसित कोही आएको छ? छैन र डक्टर, किन? खोइ भाइ के भन्नु र, भाइको रिपोर्टहरू मैले सबै हेरेँ र हेर्दाखेरि त अलिक केस त अलिक सिरियस छ। सिरियस? कस्तो सिरियस छ डक्टर? फ्रेङ्कली भन्नुहोस् न प्लिज। भाइलाई लङ क्यान्सर भएको रहेछ। हजुर, क्यान्सर? तपाईँबाट गलत भयो डक्टर, यो यो रिपोर्ट गलत हुनसक्छ। मलाई क्यान्सर कसरी हुनसक्छ डक्टर? सबै रिपोर्टहरू यो मेरो हातमै छ र यसमा क्लियरली मेन्सन छ कि भाइलाई चाहिँ लङ क्यान्सर भएको छ। अझै एउटा प्रब्लम पनि रहेछ भाइ। हजुर? त्यो चाहिँ 3rd स्टेजमा पुगेको रहेछ। मतलब? हेर भाइ, 1st र 2nd स्टेजले चाहिँ हामी ट्रिटमेन्ट ठिक गर्छौँ, तर अब 3rd स्टेजमा चाहिँ समय कम्ती भएको कारणले गर्दाखेरि चाहिँ अलिक साह्रै पर्छ। भाइ तपाईँ प्यानिक नहुनुहोस्, म बुझ्छु, तर झट्टै गरी तपाईँ हस्पिटलमा एडमिट भइहाल्नुहोस्। यो चाहिँ तपाईँको लागि बेटर हुन्छ। प्यानिक नहुनुहोस्। अन्त भाइ तपाईँको मेडिक्लेमहरू छ कि छैन? मेडिक्लेम छ भने चाहिँ फाइदा हुन्छ तपाईँलाई। ए भाइ भाइ भाइ, यो रिपोर्ट, भाइको रिपोर्ट। यीशु बिना, यीशु बिना, यीशु बिना केही छुइन म। यीशु बिना, यीशु बिना, यीशु बिना केही छुइन म, केही छुइन म। सुनो र चाँदीले तिम्रो प्रेमलाई किन्न म सक्दिनँ।
अमूल्य अतले तिम्रो प्रेमलाई सजाउन सक्दिन सुन र चाँदीले तिम्रो प्रेमलाई किन्न म सक्दिन बहुमूल्य अतले तिम्रो प्रेमलाई सजाउन सक्दिन येशू बिना केही छैन म येशू बिना केही छैन म हेलो हेलो राज भाइ बोलेको हजुर डाक्टर ए राज भाइ डक्टर ग्रेस दिस साइड ए राज भाइ एक्चुली वी आर एक्सट्रिमली सरी एक्चुली के भएछ भन्दाखेरि भाइको रिपोर्ट चाहिँ अलिकति अदल बदल भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिक कन्फ्युजन भएको रहेछ कन्फ्युजन कस्तो कन्फ्युजन हो डाक्टर हजुर कन्फ्युजन जस्तो तपाईँले भन्नुभएको होइन मलाई क्यान्सर छ भनेर एक्चुली के भएछ भन्दाखेरि चाहिँ हाम्रो टेक्निसियनको केयरलेसनेसले गर्दाखेरि चाहिँ अलिकति त्यो रिपोर्ट अदल बदल भएको रहेछ र भाइको चाहिँ त्यस्तो केही डराउने कुरा छैन त्यस्तो केही क्यान्सरहरू भएको छैन रहेछ के भन्नुहुन्छ तपाईँले र खालि त्यो भाइरल चाहिँ अलिक भएको रहेछ त्यति मात्रै हो र विशेष गरी चाहिँ आई वुड रिक्वेस्ट यु कि यसलाई चाहिँ तपाईँले चाहिँ अलिकति त्यसलाई फ्ल्यास अफ गरिदिनु होला किनकि अब हाम्रो है हस्पिटलको सवाल रेपुटेसनको सवाल छ र म फेरि पनि एकदमै एक्सट्रिमली सरी अन यो केयरलेसनेसको लागि अन बिहाफ अफ माई टेक्निसियन तपाईँ त्यसको सुर्तै नगर्नुहोस् म राम्रो छु होइन डाक्टर हजुर भाइ ओके डाक्टर थ्याङ्क यू भेरी मच डाक्टर र भाइले यसो गर्नु नि बरुभन्दा वाइ डोन्ट यु ड्रप इन टु माई चेम्बर र भाइको रिपोर्टहरू पनि यतै छोडिरहेको छ र त्यो कलेक्ट गर्नु आउनु हो अन्त गरेर हामी त्यति बेला अलिक बात पनि गरौँ ओके फेरि पनि आई अन बिहाफ अफ माई डिपार्टमेन्ट नेग्लिजेन्सको लागि चाहिँ एकदमै आइएम एक्सट्रिमली सरी ल ल ल हुन्छ हुन्छ ल ल हुन्छ हुन्छ टेक केयर बाई ल त प्रभुले छिट्टो सुन्नुहुन्छ आमा अन्त हाम्रो पापा किन जातिनु भएको म सधैँ बिहान बेलुका प्रार्थना गर्छु होइन नानी पापा जाति हुनुहुन्छ नि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ अस्मी अस्मी राज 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 के भयो राज राज पापा राज के भयो राज पापा पापा राज के भयो तपाईँलाई राज उठ्नुहोस् न राज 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 कस्तो मजाक हो यो राज मजाकै हो अस्मी यो त पापाले कस्तो मजा गर्नुभएको आइम सो सरी बेटा यो कस्तो मजाक हो मजाक गर्ने मेरो हद हुन्छ नि राज हो अस्मी यो मजाकै हो जो जिन्दगीले मसँग आज खेलिरहेको छ यदि आज म साँच्चै नै मरेको भए नि आज मैले परिवार साथसाथै यो धन सम्पत्ति साथसाथै जुन परमेश्वरले राखिदिएको त्यो अनन्त घर छ नि त्यसलाई पनि गुमाउने कुरा छ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएछ हो हाम्रो आँसुको प्रार्थना हाम्रो उपवासको प्रार्थना र परमेश्वरले आज मलाई नयाँ जीवन दिनुभएको छ अस्मी राज यो के भन्नुहुँदैछ तपाईँ हो डाक्टर ग्रेसले मलाई कल गर्नुभएको थियो यो सबै कन्फ्युजन त रिपोर्टको अदली बदलीले गर्दा भएको रहेछ नि यो कस्तो लापरवाही हो यसको लागि त पुलिस कम्प्लेन हुनुपर्ने होइन अस्मी होइन यो लापरवाही होइन यो त परमेश्वरले म जस्तो मूर्ख मान्छेलाई सुधार्नको निम्ति नि एउटा चेतावनी मात्र हो बरु जो डक्टर ग्रेसकोमा उहाँले बोलाउनु भएको छ रिपोर्ट कलेक्ट गर्नको निम्ति कि त्यतिखेर हामी त्यो पेसेन्टलाई पनि बोलाएर मुरदा भरसक्दो सहयोग हामी पुऱ्याउन उसलाई भइहाल्छ नि जाउँ न थ्याङ्क गड परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो पापा हामी जानुभन्दा पहिला चाहिँ खेप सेल्फी लिउँ न त लिउँ न के छ र लु हाँस सबैजना 1 2 3 चिज निर्दोबा छोरालाई स्कुलको हतार खाता किताब मिलाइदिँदा त्यही खाजा
बोल्दै निक्लेको छ। त्यसैले त म 1-2वटा टेस्ट लेखिदिँदैछु, दबाई पनि लेखिदिएको छु र 1 हप्ता बाद मलाई यो रिपोर्ट लिएर दिनु नि। जय मेसी। एक्सन एकछिन भयो हाँसिसक्यो होला स्वास्थ्यको पनि ख्याल राख्नुहोस् है। जसरी हाम्रो शरीर स्वस्थ रहनु जरुरी छ, त्यसरी नै हाम्रो आत्मा पनि बलियो रहन अति नै जरुरी छ। भएन है? भएन नि? मैले खान सकेँ। औ सुन्नुहोस् न साँच्ची तपाईँ आउँदैछ तिमी आउँदैछौ के भयो? यो भन्नु न। तिमी आउँदै यता फर्केर भने बुढो पनि एउटा माथि घन्टा भनेर एकछिन भनेर भन्नु पर्ने होइन। अस्मी होइन के होइन के पो होइन होइन अस्ति होइन यो लापरवाही हो। ए लापरवाही त्यो लापरवाही होइन। मान्छे मोडेर भइसक्यो त तपाईँहरू